हेलो एभ्रिवान। आज चाहिँ हामी ग्रेड 12 म्याथमेटिक्सको प्लेन भन्ने च्याप्टर जुन छ त्यसको केही थ्योरिटिकल ब्याकग्राउन्ड हेर्न गइरहेछौँ। किनभने सुरुमा प्लेनको क्वेसन्सहरू गर्नुभन्दा तपाईँहरूलाई प्लेनमा कसरी काम गरिरहेको छु हो त्यो भिजुअलाइज हुन जरुरी छ। ठिक छ। सो यहाँनिर हामीले प्लेन भनेको के हो, प्लेनको नर्मल फर्महरू हैन, नर्मल फर्म कसरी लेख्ने, त्यसै गरी एंगल बिट्विन टू प्लेन्सहरू, एंगल बिट्विन टू प्लेन्स, त्यसै गरी एंगल बिट्विन अर्को के त यो टू प्लेन्स भयो, त्यसै गरी लाइन एन्ड प्लेन, लाइन एन्ड प्लेन आदि इत्यादि कुराहरू हामी हेर्न गइरहेछौँ। सो यो कुराहरू बुझेपछि तपाईहरुलाई मलाई लाग्छ 90% तपाईहरुको प्रब्लम सल्भ हुन्छ। किनभने यो कुरामा कन्फ्युजन भएर धेरै स्टुडेन्ट्सहरूलाई प्रब्लम सल्भिङमा पनि अप्ठ्यारो पर्छ, किनभने प्लेन भिजुअलाइज भइरहेको हुँदैन। ठिक छ। सो म यो कुराहरू तपाईलाई सजिलो बनाइदिन्छु, भिडियो हेर्दै जानु होला है। सुरुमा प्लेन भनेको के हो त्यो डिफिनेसन हेर्नुपर्छ। सो प्लेन भनेको चाहिँ एउटा सर्फेस हो। ठिक छ। के हो प्लेन भनेको? एउटा सर्फेस हो सच दैट, डिफिनेसन जस्तो त्यस्तै हुनु पर्यो, सच दैट स्ट्रेट लाइन जोइनिङ एनी टू पोइन्ट्स on it wholly lies on the surface, wholly lies on surface। सो यसको मतलब के भयो त? सपोज म पनि यहाँ एउटा 2D मा के बनाइरहेको छु, एउटा 2D जुन हाम्रो एउटा रेक्टेंगल जस्तो छ, रेक्टेंगुलर स्ट्रक्चरमा मैले फिगर बनाइरहेको छु। सपोज यहाँ यो दुईटा के भयो, पोइन्ट्स भयो ए र बी। यो दुईटा पोइन्ट्स ए र बी छ र यो दुईटालाई जोइन गरी एउटा स्ट्रेट लाइन आइपुग्यो यहाँ। अब यो स्ट्रेट लाइनमा हामीले दुईटा पोइन्ट ए र बी जोइन गरेर स्ट्रेट लाइन बनायौँ, तर यहाँ बीचमा पनि धेरैवटा पोइन्ट्सहरू हुन्छ। ठिक छ। मैले यसलाई जुम इन गर्न सक्छु भने के देख्छु त, यहाँनिर एकदमै धेरै नम्बर अफ पोइन्ट्सहरू हुन्छ। अब प्लेन भनेको चाहिँ के हो त भने, सपोज यदि यो पोइन्ट्स सँगसँगै यो जुन ए र बी भन्ने पोइन्ट्स छ त्यो सँगसँगै अरू पोइन्ट्सहरू जुन छन् यहाँ, यदि त्यो सबै त्यो सर्फेसमा पर्छ, जुन सर्फेसमा हामीले प्लेनलाई डिफाइन गरिरहेछौँ हैन, प्लेनलाई एउटा सर्फेस भनेर डिफाइन गरिरहेछौँ र त्यो प्लेनमा त्यो सर्फेसमा हामीले स्ट्रेट लाइन बनायौँ र त्यहाँ भएको सबै पोइन्ट्सहरू चाहिँ त्यो सर्फेसमा पर्न गयो भने के हुन्छ त, त्यो एउटा प्लेन हुन जान्छ। ठिक छ। सो कुनै पनि एउटा सर्फेसमा, सो हामीले यस्तो सर्फेस चुज गर्नु पर्यो कि यहाँ भएको जुन यो लाइन एबी छ, यो लाइन एबी मा भएको हरेक पोइन्ट चाहिँ त्यही सर्फेस भित्र परोस्। सपोज मैले यहाँनिर यसरी लाइन बनाएँ भने यो पोइन्ट ए, यो पोइन्ट बी भयो। पोइन्ट बी र केही पोइन्ट्सहरू त यहाँ भित्र पर्छ, तर हरेक पोइन्ट्सहरू यो सर्फेस भित्र त पर्ने भएन। सो यसलाई प्लेन भन्न मिलेन। सो सर्फेस सच दैट स्ट्रेट लाइन जोइनिङ एनी टू पोइन्ट्स अन इट होल्ली लाइज अन अ सर्फेस भयो भने त्यो प्लेन हुन्छ। र प्लेनमा यसरी विभिन्न लाइनहरू बनाउन सकिन्छ। ठिक छ। यो भयो हाम्रो प्लेनको एउटा सर्ट एन्ड डिफिनेसन हैन, एकदम कङ्क्रिट डिफिनेसन भन्न पनि सकिन्छ यसलाई। सो यति भइसकेपछि प्लेनलाई के अर्को तरिकाले लेख्न सकिन्छ होला त भन्ने कुरा गर्दा, एउटा म्याथमेटिकल पोर्सन आएपछि यसलाई एउटा म्याथमेटिकल इक्वेसनमा रिप्रेजेन्ट गर्नुपर्ने हुन्छ। सो जेनरली इक्वेसन अफ प्लेन भनेको चाहिँ के लेखिन्छ भने ax प्लस by प्लस cz प्लस d इज इक्वल्स टू 0 भनेर लेखिन्छ, जहाँ a b c d चाहिँ के भयो, हाम्रो कन्स्ट्यान्ट्सहरू भयो र xyz भनेको के भयो, हाम्रो भेरिएबलहरू भयो। ठिक छ। xyzहरू भेरिएबल भयो। सो यसले चाहिँ 3D मा एउटा प्लेन छ भनेर भन्न खोजिरहेछ। स्ट्रेट लाइन पनि एउटा प्लेनै हो, तर यो चाहिँ 2D मा प्लेन हो भन्न सकिन्छ। ठिक छ। 2D को प्लेन भनेर, यो चाहिँ हाम्रो 3D को प्लेन जस्तो भयो। सो अर्को कुरा के पनि हो भने यो एबिसी को भ्यालु चाहिँ 0 हुनु भएन, डी को भ्यालु 0 भयो मतलब भएन, एबिसी को भ्यालु 0 हुनु भएन। सो यसले प्लेन कसरी रिप्रेजेन्ट गर्छ होला त, र यो डिफिनेसन अनुसार कसरी मेल खान्छ? अब ठिक छ, डिफिनेसन याद गर्नु, एनी टू पोइन्ट्स अन इट। ठिक छ। एउटा स्ट्रेट लाइन छ, यो ए र बी भन्ने पोइन्ट छ र यहाँ भएको हरेक पोइन्ट चाहिँ
के गर्छ त त्यो सर्फेसमा लाई हुन्छ भनेर। सो हामीले के गर्नुपर्छ, यो इक्वेसन अफ प्लेन हो, जेनरल इक्वेसन अफ प्लेन हो भनेर प्रुभ गर्नको लागि लेट p x1 y1 z1 र q x2 y2 z2 दुईटा पोइन्ट्सहरु हो जुन चाहिँ यहाँनेरिबाट पास हुन्छ। यो इक्वेसन सपोज यसलाई 1 भन्यौं भने यसलाई सेटिस्फाई गर्छ। सो यसलाई सेटिस्फाई गर्छ भन्नुको मतलब के हो त, यो p पोइन्ट यहाँबाट पास हुन्छ भन्नुको मतलब ax1 प्लस by1 प्लस cz1 प्लस d इज इक्वल्स टु 0 हुन्छ भन्नु। त्यसैगरी q यहाँबाट पास हुन्छ भन्नुको मतलब ax2 प्लस by2 प्लस cz2 प्लस d इज इक्वल्स टु 0 हुन्छ हैन। यो कुराहरु हुनेहो। अब हामीले के गर्छौं भने इक्वेसन 3 लाई, इक्वेसन 3 छ यसलाई चाहिँ हामीले के ले मल्टिप्लाई गर्छौं र यसलाई के सँग एड गर्छौं त भने इक्वेसन 2 सँग हाम्रो एड गर्छौं। सो यति गरिसकेपछि यहाँनेरि के आउँछ त ax1 प्लस by1 प्लस cz1 प्लस d छ, यतापट्टि a अथवा kx2 प्लस kby2 प्लस kcz2 प्लस kd इज इक्वल्स टु 0 आयो। सो यहाँनेरि यसलाई कसरी लेख्न सकिन्छ, हामीले हाम्रो a प्लस a कमन लियो भने यहाँनेरि a कमन लियो भने के लेख्न सकिन्छ kx2 प्लस x1 हैन। त्यसैगरी b ky2 प्लस y1, त्यसैगरी c kz2 प्लस z1 प्लस d k प्लस 1 इज इक्वल्स टु 0 भनेर लेख्न सकिन्छ। अब यहाँबाट k प्लस 1 यो कमन लियो भने के देखिन्छ a यहाँनेरि kx2 प्लस x1 अनि यहाँनेरि डिवाइडेड बाइ k प्लस 1, त्यसैगरी यहाँनेरि b ky2 प्लस y1 डिवाइडेड बाइ k प्लस 1, यहाँनेरि kz2 प्लस z1 डिवाइडेड बाइ k प्लस 1 प्लस d इज इक्वल्स टु 0 हुन्छ। सो यसले के देखाउँछ, जुन यो हाम्रो एउटा पोइन्ट छ यहाँनेरि यो पोइन्ट आएको छ, एउटा पोइन्ट के हो त kx2 प्लस x1 बाइ k प्लस 1, त्यसैगरी ky2 प्लस y1 बाइ k प्लस 1, त्यसैगरी kz2 प्लस z1 डिवाइडेड बाइ k प्लस 1 भनेको चाहिँ हाम्रो लोकसको रूपमा लाई हुँदो रहेछ। ठीक छ, इक्वेसन 1 को एउटा जुन भेरिएबल्सहरु चाहिँ x y z त्यसको लोकस जस्तो भयो हैन, र एउटा लोकसमा लाई गर्छ र यसले चाहिँ के गर्दो रहेछ त p र q जुन पोइन्ट छ, p र q जुन पोइन्ट छ हाम्रो, यसलाई चाहिँ के गर्ने रहेछ k:1 रेशियोमा डिवाइड गर्ने रहेछ। ठीक छ, यो एउटा सेक्सन फर्मुला जस्तो लिन सकिन्छ हेर्नु त, k र 1 को एउटा रेशियोमा चाहिँ त्यो स्ट्रेट लाइनलाई डिवाइड गर्दो रहेछ। ठीक छ, सबै यता k यता 1 k:1 को कुनै रेशियोमा डिवाइड गर्छ भन्न सकिन्छ। k नट इक्वल्स टु -1 बाहेक हैन, यो कुरा सम्झिराख्नु परेर जस्ट हेर्नु कि k -1 बाहेक अरु पोइन्ट्सहरु तपाईले लिनु हो, k को अरु जुनै भ्यालु लिनु हो भने यसले त डिफरेन्ट पोइन्ट्सहरु दिन्छ नि। सो p र q बीच भएको यसले डिफरेन्ट पोइन्ट्सहरु दिन सक्छ। ठीक छ, यहाँ भएको डिफरेन्ट पोइन्ट्सहरु तपाईहरुले यो फर्मुलाबाट निकाल्न सक्नुहुन्छ। ठीक छ, सो यहाँबाट के देखिन्छ त लोकस अफ इक्वेसन 1 चाहिँ प्लेन जस्तो देख्न सकिन्छ, किनभने जुन हामीले इक्वेसन सपोज गर्यौं ओरिजिनल्ली, यो इक्वेसन जुन सपोज गरेका थियौं, यो इक्वेसनमा हामीले पुट गरेको भ्यालुले हैन के दिने रहेछ त त्यहाँ बीचमा भएको सबै पोइन्ट्सहरु दिन सक्ने रहेछ। ठीक छ, यो p र q सपोज गरेपछि यहाँ बीचको सबै पोइन्ट्सहरु चाहिँ हामीले फाइन्ड आउट गर्न सक्ने रहेछौं। k को भ्यालुहरुलाई अलिकति चेन्ज गर्दै हामीले पोइन्ट्सहरुलाई भेट्न सक्छौं। ठीक छ, डिवाइड गर्दै गर्दै अब k:1 रेशियोमा डिवाइड गर्यो, यो k:1 भयो रे हैन, यतापट्टि k यता 1 भयो रे, फेरि यसलाई पनि यहाँनेरि हामीले अर्को रेशियोमा डिवाइड गर्यौं हैन, यसरी रेशियोमा डिवाइड गर्दै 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 हामीले यहाँ बीचको पोइन्ट्सहरु भेट्न सक्यौं। सो जुन इक्वेसन हामीले लियौं त्यसले चाहिँ स्ट्रेट लाइन बीच पर्ने सबै पोइन्ट्सहरुलाई आफूसँग राख्ने रहेछ। ठीक छ, हामीले त एउटा स्ट्रेट लाइन सपोज गरेका थियौं,
पी र क्यू भनेको त दुईटा कुनै पोइन्ट र दुईटा पोइन्ट जोइन गरेपछि स्ट्रेट लाइन आउँछ र यो पोइन्ट्सहरूले के दिन्छ त यसको लोकसहरू दिन्छ। पी र क्यू भनेको त कुनै जेनरल पोइन्ट्सहरू हो। सो हामीले यो पी र क्यू सपोज गऱ्यौँ भने हामीले यहाँ भ्यालुहरू मिलायौँ भने यहाँको पोइन्ट्सहरू पनि आउँछ, यहाँको पोइन्ट्सहरू पनि आउँछ, यहाँको पोइन्ट्सहरू पनि आउँछ। सो डिफिनेसन अफ प्लेन अनुसार के छ त लोकस अफ इक्वेसन 1, इक्वेसन 1 को हामीले लोकस लियौँ भने जुन स्ट्रेट लाइन हामीले सपोज गराएको थियौँ त्यो चाहिँ होल्ली त्यो सर्फेसमा पर्ने रहेछ भन्ने कुरा हामीलाई थाहा हुन्छ है यहाँदेखि, ठिक छ। सो हामीले के दिने रहेछ त यो जुन हाम्रो इक्वेसन छ ax प्लस by प्लस cz प्लस d इज इक्वल्स टु 0 यसले चाहिँ इक्वेसन अफ प्लेन दिन सक्ने रहेछ, ठिक छ। यो इक्वेसन अफ प्लेन हो, जेनरल इक्वेसन अफ प्लेन हो भनेर दिन सक्ने रहेछ, किनभने यहाँभित्र पर्ने सबै स्ट्रेट लाइनहरूलाई यसले डिफाइन गर्न सक्छ। x1 x2 जुन पी र क्यू सपोज गऱ्यौँ त जहाँ पनि पर्न सक्छ र पर्ने पोइन्ट्सहरूको बिचको पोइन्ट्सहरू पनि यहीँ भित्रको पोइन्ट्सहरू हो भनेर भन्न सकिन्छ र यसले त्यो पोइन्ट्सको भ्यालुजहरू चाहिँ दिने रहेछ, ठिक छ। सो यो इक्वेसनले हाम्रो जेनरल इक्वेसन अफ प्लेनलाई सपोर्ट गर्ने रहेछ र यो हाम्रो जेनरल इक्वेसन अफ प्लेन भयो। अब केही फर्म्सहरू छन् इक्वेसन अफ प्लेन्सको, हामीसँग केही फर्म्सहरू छन्, ठिक छ। सो पहिलो फर्म भनेको चाहिँ इन्टरसेप्ट फर्म भन्दछ, इन्टरसेप्ट फर्म भन्दछ। सो यहाँनेरि अब सपोज मैले अर्कोले युज गरौँ होला है, यसले भन्दा नि यसले मैले बनाएँ। सपोज यो मेरो 3D एक्सिस भयो, एक्स वाई र जेड एक्सिस भयो अरे, ठिक छ। अब कुनै प्लेन यहाँनेरि छ हैन, सपोज मैले यसरी यहाँ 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 प्लेनहरू बनाएँ, यसरी प्लेन एउटा जोडियो, ठिक छ, यसरी प्लेन जोडियो। अब यो प्लेनले एक्स एक्सिसमा नि केही पोर्सन काटेको छ, वाई एक्सिसमा नि काटेको छ, जेड एक्सिसमा काटेको छ। हामीले वाई इन्टरसेप्ट भनेर पढ्थ्यौँ जुन इक्वेसन अफ लाइनमा वाई इज इक्वल्स टु एमएक्स प्लस सी, त्यसले के दिन्थ्यो त हाम्रो लाइनले चाहिँ एक्स वाई इन्टरसेप्टमा कति भ्यालु काटेको छ भन्ने कुरा दिन्छ, ठिक छ। 0 बाट हेर्दाखेरि कुन पोइन्टमा, यो पोइन्टमा काटेको छ नि, सो यति डिस्टेन्स भनेको कति हो भनेर दियो। यहाँनेरि पनि यो डिस्टेन्स भनेको कति हो भनेर थाहा हो हामीले। सो इन्टरसेप्ट फर्ममा हामीले के सोध्छौँ, सपोज एक्स इन्टरसेप्ट ए छ, वाई इन्टरसेप्ट बी छ र जेड इन्टरसेप्ट चाहिँ सी छ अरे, कुल हैन। यहाँनेरि एबिसी भनेको हाम्रो रेस्पेक्टिभली एक्स इन्टरसेप्ट, वाई इन्टरसेप्ट र जेड इन्टरसेप्ट हो। अब हाम्रो इक्वेसन अफ प्लेन के छ त एएक्स प्लस बीवाई प्लस सीजेड प्लस डी इज इक्वल्स टु 0। अब यो पोइन्ट भनेको कति हुन्छ, ए 0 0 हुन्छ, यो पोइन्ट भनेको 0 बी 0 हुन्छ र लास्टली यो पोइन्ट, किनभने यो पोइन्टदेखि यहाँसम्मको डिस्टेन्स सी छ भनेपछि 0 0 सी छ। सो मैले यो पोइन्ट भ्यालु, यो भ्यालु हालेँ भने के हुन्छ त, पहिलो कुरा मैले त्यो भ्यालु हालेँ भने ए इन्टु ए अरू 0 हुन्छ प्लस डी इज इक्वल टु 0। सो ए को भ्यालु कति हुने रहेछ, माइनस डी बाई ए हुने रहेछ। त्यसै गरी दोस्रोमा मैले वाई एक्सिसतिरको हालेँ भने के हुन्छ त, बी इन्टु बी प्लस डी इज इक्वल्स टु 0 अथवा बी भनेको कति हुने रहेछ, माइनस डी बाई, उल्टो चाहिँ लेखेको छ, ए भयो, ए को भ्यालु कति हुने रहेछ, माइनस डी बाई ए र बी को भ्यालु माइनस डी बाई बी। थर्डमा मैले जेड इन्टरसेप्टतिरको भ्यालु हालेँ भने सी इन्टु सी प्लस डी इज इक्वल्स टु 0 भनेपछि क्यापिटल सी भनेको के हुन्छ, माइनस डी बाई स्मल सी हुने रहेछ। सो यहाँनेरिबाट हामीले एबिसीको भ्यालुहरू भेट्न सक्यौँ। सो यो भ्यालुजहरू हामीले पुट गऱ्यौँ अरे, ठिक छ। यो इक्वेसनमा हामीले भ्यालुजहरू पुट गऱ्यौँ भने के देखिन्छ त, ए को भ्यालुहरू, बी को भ्यालु र सी को भ्यालु पुट गऱ्यौँ भने माइनस डी बाई ए एक्स प्लस माइनस डी बाई बी वाई प्लस माइनस डी बाई सी जेड प्लस डी इज इक्वल्स टु 0 भयो। सो माइनस डी कमन लिए मैले, माइनस डी कमन लिए भने के हुन्छ, एक्स बाई ए प्लस वाई बाई बी प्लस जेड बाई सी माइनस 1 इज इक्वल्स टु 0 हुन्छ होइन, यहाँ त माइनस 1 आउँछ। सो एक्स बाई ए प्लस वाई बाई बी बाई जेड बाई सी इज इक्वल्स टु 1 भनेको चाहिँ के हो, इन्टरसेप्ट फर्मको इक्वेसन हो, ठिक छ। हामीले स्लोप इन्टरसेप्ट फर्मको इक्वेसन पनि लेख्थ्यौँ नि 2D मा, यो ए हो, सरी यो बी हो, यो ए हो भने एक्स बाई ए प्लस वाई बाई बी इज इक्वल्स टु 1 हो भने यहाँनिर के छ, एक्स बाई ए प्लस वाई बाई बी प्लस जेड बाई सी, एउटा एक्स्ट्रा इन्टरसेप्ट यहाँनिर थप्यो। सो त्यो भएर ठ्याक्कै त्यही फर्मको इक्वेसन जस्तो भयो। सो यो
स्लोप इन्टरसेप्ट फर्मको एउटा रिप्रेजेन्टेसन भयो। अब 3D मा हामीले स्लोप भनेर त भन्न सक्दैनौँ, डिरेक्सन कोसाइन्सहरू डिफाइन गर्नुपर्ने हुन्छ हैन। सो 2D मा इन्टरसेप्ट फर्म भयो जस्तै यहाँ यो इन्टरसेप्ट फर्मको इक्वेसन भयो जहाँ एबिसी भनेको इन्टरसेप्ट्सहरू भयो। अब अर्को फर्म छ हाम्रो नर्मल फर्म भनेर छ। अब नर्मल फर्म अफ इक्वेसनले के दिन्छ त, ठीक छ, यसको लागि पनि एउटा यसरी प्लेन जेनेरेट गर्नुपर्ने हुन्छ। नर्मल फर्म भनेको सपोज कुनै पनि एउटा लाइन छ हैन, कुनै पनि एउटा लाइन छ अथवा लाइन भनेकै त एउटा प्लेन जस्तो हो हैन। हामीले के बुझिन्छ माथिबाट भन्दा यदि लाइनहरूले चाहिँ एउटा प्लेनलाई जेनेरेट गर्न सक्ने रहेछ। सपोज यहाँनिर एउटा ओएन भन्ने एउटा लाइन, ओ यो ओरिजिन भयो, यो एन भन्ने पोइन्ट छ, यहाँनिर एउटा लाइन हामीले जेनेरेट गर्यौँ, ठीक छ। सो अब नर्मल फर्ममा भनेपछि एउटा पर्पेन्डिकुलरको फर्ममा रिप्रेजेन्ट गर्नुपर्ने छ। सो पी भनेको चाहिँ के हुन्छ त ओएन, ठीक छ। पी भनेको ओएन हो, पी भनेको लेन्थ अफ पर्पेन्डिकुलर ओएन फ्रम ओरिजिन अन द प्लेन, ठीक छ। यहाँनिर एउटा यसरी प्लेन बनाएँ मैले, अर्कोले बनाउँछु, ठीक छ। यहाँनिर यसरी एउटा प्लेन लिएँ मैले है, अनि यहाँनिर यसरी प्लेन बनाएँ, अलिकति बाङ्गो भयो होला है। सो ठिक छ, केही फरक पर्दैन, जस्ट एउटा प्लेन हो भनेर हामीले लियौँ। यहाँनिर यो हरियोले एउटा प्लेन डिफाइन गरिरहेछ, यो एक्स वाई यो जेड भयो अरे, ठिक छ। सो यो पोइन्ट भनेको ए, यो पोइन्ट भनेको बी र यो पोइन्ट भनेको हामीले सी भनेर सपोज गरौँ। र यो प्लेनभित्र एउटा पर्पेन्डिकुलर हामीले बनायौँ ओरिजिनदेखि, ठिक छ। प्लेन छ, त्यो प्लेनदेखि एउटा पर्पेन्डिकुलर तानिम भनेर सोचौँ, ठिक छ। यहाँ ओरिजिन छ, त्यहाँदेखि एउटा पर्पेन्डिकुलर तानिम ओएन जसको लेन्थ चाहिँ पी छ भनेर सपोज गऱ्यौँ हैन। र एलएमएन भनेको चाहिँ के हो, डिसिज अथवा डिरेक्सन कोसाइन्सहरू हो, ठिक छ। के भयो त, ओ एलएमएन भनेको डिरेक्सन कोसाइन्स अफ ओएन भयो, ओएन को डिरेक्सन कोसाइन्सहरू। डिरेक्सन कोसाइन्सले के दिन्छ, कुनै पनि एक्सिससँग मेरो लाइन कति ढल्किरहेछ भन्ने कुराहरू दिन्छ। सपोज यहाँ अल्फा लिए, यतापट्टि बीटा लिए र यो भनेको गामा लिए भने यसले मलाई डिरेक्सन कोसाइन्सहरू दिन्छ। कस अल्फा भनेको यल, कस बीटा भनेको यम, कस गामा भनेको यन, ठिक छ। डिरेक्सन कोसाइन्सलाई चाहिँ एलएमएनले रिप्रेजेन्टेसन गर्छ। सो अब हामीले नर्मल फर्ममा भेट्नु पर्ने छ भनेपछि हाम्रो इक्वेसन चाहिँ एलएमएन को फर्ममा हुनुपर्छ, डिरेक्सन कोसाइन्सको फर्ममा रिप्रेजेन्ट गर्नुपर्ने हुन्छ। सपोज हामीले के गर्यौँ अरे, अब यहाँनिर यसको लागि यो जुन हाम्रो प्लेन छ एबिसी, यो एबिसी भन्ने प्लेनमा एउटा पोइन्ट लियौँ हामीले, यो पोइन्टलाई चाहिँ के भन्यौँ त पी भनेर भन्यौँ। यो दुईटालाई यसरी जोइन गऱ्यौँ, पर्पेन्डिकुलर ठ्याक्कै डिस्टेन्स हामीले मेजर गऱ्यौँ, ठिक छ। पर्पेन्डिकुलर ड्र गऱ्यौँ, पोइन्ट पी बाट एउटा पर्पेन्डिकुलर ड्र गऱ्यौँ र यहाँनिर पनि ठ्याक्कै हामीले जोड्यौँ, ठिक छ। पी पोइन्टबाट हामीले जुन लाइन ओएन छ त्योसँग एउटा पर्पेन्डिकुलर ड्र गऱ्यौँ। सो ओएन चाहिँ पर्पेन्डिकुलर छ भने, प्लेनसँग पर्पेन्डिकुलर छ भने हरेक लाइनहरू के हुन्छ त योसँग पर्पेन्डिकुलर हुन्छ। प्लेनमा पर्ने जति सबै लाइनहरू के हुन्छ, योसँग पर्पेन्डिकुलर हुनुपर्छ। तपाईले यसको कन्सेप्ट भनेको ठ्याक्कै एकछिन पछि जब हामी एंगल बिट्विन प्लेन एन्ड लाइन हेर्छौँ त्यति बेला सायद बुझ्न सक्नुहुन्छ होला। सपोज यहाँ मैले पर्पेन्डिकुलर बनाएँ भने हरेक लाइनहरू के हुन्छ त योसँग पर्पेन्डिकुलर हुन्छ। ठ्याक्कै मैले यो प्लेन बनाएँ, यो प्लेनसँग एउटा यसरी पर्पेन्डिकुलर पोइन्ट बनाएँ भने यो लाइन होस्, यो लाइन होस्, जुन पनि लाइन होस् त्यो चाहिँ योसँग पर्पेन्डिकुलर हुन्छ भन्ने कुरा हो। ओएनसँग प्लेनसँग पर्पेन्डिकुलर हुने भनेको चाहिँ हरेक लाइनहरू पर्पेन्डिकुलर हुनुपर्ने हो, किनभने प्लेन भनेको त लाइन्सहरूले बनेको हुन्छ, इन्फिनिट नम्बर अफ लाइन्सले प्लेन बनेको हुन्छ। सो प्लेनसँग पर्पेन्डिकुलर हुनु भनेको मतलब के हो त, हरेक यहाँ भित्रको लाइन्सहरूसँग पर्पेन्डिकुलर छ भनेर भन्न सकिन्छ। सो ओएन के छ त, पर्पेन्डिकुलर टु प्लेन छ, ठिक छ। ओएन पर्पेन्डिकुलर टु प्लेन छ भनेपछि के हुनु पर्यो त, ओएन भनेको चाहिँ पर्पेन्डिकुलर टु एभ्री लाइन अन प्लेन, ठिक छ। प्लेनसँग पर्पेन्डिकुलर हुनु भनेको प्लेन त लाइन्सहरूले बनेको हुन्छ हैन हो, त्यो भएर सबै लाइनहरूसँग पर्पेन्डिकुलर हुन्छ। अब यहाँनिर एनपी लाई जोइन गर्यौँ हामीले, ठिक छ।
र एंगल ONP भनेको कति छ त हाम्रो 90 डिग्री छ। यहाँनिर हेर्नु त एंगल ONP भनेको 90 डिग्री छ। अब ON भनेको चाहिँ के हो त प्रोजेक्सन अफ ON भनेको चाहिँ प्रोजेक्सन अफ OP अन ON। ठीक छ, यो OP भन्ने लाइनलाई हामीले प्रोजेक्ट गर्यौं भने यो चाहिँ के हुन्छ त ON भनेको हाम्रो प्रोजेक्सन अफ OP अन लाइन ON। ठीक छ, त्यसरी पनि भन्न सकिन्छ। कुनै पनि एउटा OP छ, यसरी लाइन छ, यहाँ अर्को लाइन छ, मैले यसरी परपेन्डिकुलर तान्नुको मतलब यहाँनिर हामीले यहाँनिर प्रोजेक्सन गर्यौं भन्न खोजेको जस्तो हो। ठीक छ, यो एउटा प्रोजेक्सन भयो। सो ON भनेको चाहिँ के भन्न सकिन्छ त भन्दा सम अफ प्रोजेक्सन्स अफ सेगमेन्ट्स अफ OP अन ON भन्न सकिन्छ। सो प्रोजेक्सन भइसकेपछि के भयो त हरेक यहाँको त यो त तीनटा एक्सिसले मिलेर बनेको छ, XYZ पोइन्ट्सहरु मिलेर बनेको छ। सो मैले ON लाइनमा प्रोजेक्सन गर्नुको मतलब के भयो त भने यहाँनिरको XYZ को हरेक सेगमेन्ट लिए, मैले X मात्रै लिए अथवा Y मात्रै लिए, Z मात्रै लिए भन्नुको मतलब त्यो सबै कुराहरु त्यहाँनिर प्रोजेक्ट भएको छ भनेर भन्न खोजेको। किनभने प्रोजेक्सन त हाम्रो तीनटा एक्सिसबाट भइरहेछ हैन। तीनटा एक्सिस भन्नुको मतलब यहाँनिर त तीनवटा पोइन्ट छ, XYZ पोइन्ट छ। सो XYZ लाई नै त हामीले प्रोजेक्ट गरेको जस्तो भयो नि। यहाँ तलतिर त हामीले X डिरेक्सनको लागि प्रोजेक्ट गर्यौं, X कोअर्डिनेटलाई पनि, Y कोअर्डिनेटलाई पनि, Z कोअर्डिनेटलाई पनि के गर्यौं प्रोजेक्सन गर्यौं। सो यदि प्रोजेक्सन गरिसकेपछि यहाँनिर अब के भन्न सकिन्छ, यो ON भन्ने लाइनको डिरेक्सन कोसाइन LMN छ हैन। यसको डिरेक्सन कोसाइन LMN छ। यसको कोअर्डिनेट XYZ छ। अब XYZ कोअर्डिनेट यो भएपछि यो भनेको के हुन्छ LX प्लस MY प्लस NZ ले चाहिँ के दिन्छ त हामीलाई सम अफ प्रोजेक्सन्स दिने गर्छ। यो कुराहरु हामीले कोअर्डिनेट्स इन स्पेस भन्ने च्याप्टरमा पढिसकेका छौं है। सम अफ प्रोजेक्सन्स भनेको LX, MY र NZ को सम हुन्छ। तर ON भनेको त हामीले P भनेर डिफाइन गरेका थियौं। सो P भनेको के हुन्छ LX प्लस MY प्लस NZ हुन्छ। सो यो हाम्रो के हुने रहेछ LX प्लस MY प्लस NZ इक्वल्स टु P भनेको इक्वेसन अफ प्लेन हुन्छ। इक्वेसन अफ प्लेन हुन्छ। कसरी भन्दा यहाँनिर हामीले यसरी नै प्रोजेक्सन गर्दै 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 यहाँ परपेन्डिकुलर भेट्यौं नि जुन यो परपेन्डिकुलर P छ, त्यो परपेन्डिकुलरको टर्म्समा हामीले एउटा इक्वेसनलाई रिप्रेजेन्ट गर्न सक्यौं। ठीक छ, एउटा नर्मल फर्ममा हामीले इक्वेसन लेख्यौं। प्रोजेक्सनको फर्ममा हामीले यसरी रिप्रेजेन्ट गरेपछि यो त प्रोजेक्सनको फर्मको एउटा इक्वेसन भयो। सो यो चाहिँ नर्मल इक्वेसन भनेर पनि भन्छ। ठीक छ, यसलाई चाहिँ के भन्छ त नर्मल फर्म अफ इक्वेसन भनेर पनि भन्न सकिन्छ। अब जेनरल इक्वेसन अफ प्लेनलाई नर्मल फर्ममा रिड्युस गर्दा हामीले के कुरा ख्याल गर्नुपर्छ हेरौँ है। सो हाम्रो जेनरल इक्वेसन भनेको AX प्लस BY प्लस CZ प्लस D इक्वल्स टु 0 हुन्छ र हाम्रो नर्मल फर्मको इक्वेसन के छ LX प्लस MY प्लस NZ इक्वल्स टु P छ। D लाई मैले उतापट्टि लगे भने माइनस D हुन्छ। सो यो दुईटाले एउटै इक्वेसन रिप्रेजेन्ट गर्नुपर्ने छ। हाम्रो जुन इक्वेसन छ यसले हामीले एउटै प्लेनलाई रिप्रेजेन्ट गरिरहेको छौं, यसले पनि एउटै प्लेनलाई रिप्रेजेन्ट गर्न सकिन्छ, यसले पनि एउटै प्लेनलाई रिप्रेजेन्ट गर्न सकिन्छ भने यसमा के हुन्छ त भन्दा इदर को X को कोएफिसिएन्ट, Y को कोएफिसिएन्ट र Z को कोएफिसिएन्ट र कन्स्टेन्टहरु के हुन्छ त प्रोपोर्सनल हुनुपर्छ हैन। एउटै कुरालाई रिप्रेजेन्ट गरिरहेको छ भने इदरको भ्यालु पनि एउटै एउटै हुनुपर्छ है। ठ्याक्कै यसले के दिइरहेछ त समथिङ रेशियोमा हुन सक्छ, उता गएपछि त्यो रेशियो त काटिहाल्छ, केही फरकै परेन हैन। सो यहाँबाट के देखिन्छ यो चाहिँ एउटा प्रोपोर्सनल कुरा हुनुपर्छ। त्यसैगरी हाम्रो जुन यो इक्वेसन छ यो इक्वेसनको डिरेक्सन कोसाइन्स जुन छ, यो इक्वेसनको डिरेक्सन कोसाइन्स भनेको चाहिँ हाम्रो ABCD सँग के हुन्छ सरी ABC सँग प्रोपोर्सनल हुन्छ। ठीक छ, डिरेक्सन कोसाइन्स अथवा डिरेक्सन रेशियोज भन्न सकिन्छ। डिरेक्सन रेशियोज भनेको ABC हुन्छ अथवा डिरेक्सन कोसाइन्स भनेको ABC सँग प्रोपोर्सनल हुन्छ भनेर भन्न सकिन्छ। ठीक छ, अब डिरेक्सन रेशियोज भनेको के हुन्छ त सरी डिरेक्सन कोसाइन्स भनेको चाहिँ A बाइ
रुट अन्डर ए स्क्वायर प्लस बी स्क्वायर प्लस सी स्क्वायर, त्यसै गरी बी बाई रुट अन्डर ए स्क्वायर प्लस बी स्क्वायर प्लस सी स्क्वायर हुन्छ, त्यसै गरी सी बाई रुट अन्डर ए स्क्वायर प्लस बी स्क्वायर प्लस सी स्क्वायर, यस्तो फर्ममा लेख्न सकिन्छ हैन। सो यसरी चाहिँ हामीले यो डिसिजहरू यो भयो। यहाँबाट के देख्न सकिन्छ भने यल भनेको कति हुन्छ, सपोज पी चाहिँ पोजिटिभ नम्बर भयो अरे, पी भनेको ग्रेटर देन 0 भयो अरे, पी ग्रेटर देन 0 भयो भने के हुन्छ त यहाँनिर पी ग्रेटर देन 0 हुनुको मतलब सो एल बाई ए इज इक्वल्स टू एम बाई बी जेड लेखेको छु एन बाई सी इज इक्वल्स टू एन बाई सी इज इक्वल्स टू पी बाई माइनस डी भनेको 1 बाई ए स्क्वायर प्लस बी स्क्वायर प्लस सी स्क्वायर हुन्छ, यहाँनिर प्लस माइनस हुन्छ। अब पी ग्रेटर देन 0 हुनुको मतलब के हुनु पर्यो त, परपेन्डिकुलर यहाँनिर पोजिटिभ छ, सो हामीलाई यहाँनिर एउटा पोजिटिभ भ्यालु चाहिरहेछ, ठिक छ। पी पोजिटिभ हुनुको मतलब यहाँनिर हामीले त एउटा पोजिटिभ भ्यालु क्रिएट गर्नुपर्ने हुन्छ, ठिक छ। परपेन्डिकुलरको भ्यालु त जहिले पोजिटिभ हुनुपर्छ, सो यहाँनिर हामीले के लिन्छौँ, नेगेटिभ साइन लिन्छौँ, ठिक छ, यसलाई नेगेटिभ लिन्छौँ। सो यहाँनिर डी बाई रुट अन्डर ए स्क्वायर प्लस बी स्क्वायर प्लस सी स्क्वायर हुन्छ, ठिक छ। यसलाई पोजिटिभ लिनुपर्छ किनभने परपेन्डिकुलरलाई जहिले पनि पोजिटिभ बनाउन खोज्ने हो। सो यो भ्यालु त हामीले नेगेटिभ लिने रहेछौँ, सो नेगेटिभ लिँदा एलको भ्यालु के हुन्छ, माइनस ए बाई ए स्क्वायर प्लस बी स्क्वायर प्लस सी स्क्वायर हुन्छ, एम भनेको माइनस बी बाई ए स्क्वायर प्लस बी स्क्वायर प्लस सी स्क्वायर हुन्छ, त्यसै गरी एन भनेको माइनस सी बाई रुट अन्डर ए स्क्वायर प्लस बी स्क्वायर प्लस सी स्क्वायर हुन्छ। कन्सेप्ट बुझ्नुभयो, परपेन्डिकुलर जहिले पनि पोजिटिभ हुन्छ। सो मैले पी ग्रेटर देन 0 लिएँ भने त यहाँनिर त माइनस डी बाई प्लस माइनस रुट अन्डर ए स्क्वायर प्लस बी स्क्वायर प्लस सी स्क्वायर आउँछ, यहाँ माइनस डी छ भने यसलाई पोजिटिभ बनाउनको लागि यो भ्यालु माइनस लिनुपर्ने हुन्छ। त्यसै गरी पी लेस देन 0 भयो अरे, पी लेस देन 0 भयो भने के गरिन्छ, यहाँनिर माइनस पी माइनस डी जस्तो भयो, 1 बाई रुट अन्डर ए स्क्वायर प्लस बी स्क्वायर प्लस सी स्क्वायर छ, यहाँ प्लस माइनस, सो यहाँनिर सिधै यो भ्यालु पोजिटिभ लिइन्छ हैन, पोजिटिभ लिन्छ किनभने पी र डी को नेगेटिभ भ्यालुहरू काटिहाल्छ। सो यति बेला यहाँनिर यल इज इक्वल्स टू प्लस ए बाई रुट अन्डर ए स्क्वायर प्लस बी स्क्वायर प्लस सी स्क्वायर हुन्छ, एम भनेको प्लस हुन्छ, एन भनेको प्लस हुन्छ। सो हामीले के बुझ्नु पर्यो भन्दा यदि पी को भ्यालु पोजिटिभ छ अथवा पी ग्रेटर देन 0 छ भने एल को भ्यालु के हुने रहेछ, एल एम एन को भ्यालु चाहिँ नेगेटिभ अफ के छ एबिसी के छ हो त्यो अनुसार हुने रहेछ। त्यसै गरी यो चाहिँ पी ग्रेटर देन 0, यदि पी लेस देन 0 छ भने एलएमएन को भ्यालु अब पोजिटिभ अफ रुट अन्डर ए स्क्वायर प्लस बी स्क्वायर प्लस सी स्क्वायर हुने रहेछ। सो यसरी हामीले यो कुराहरू लेख्न सक्छौँ। सो तपाईँले पीलाई चाहिँ कतातिर राख्नुहुन्छ, यता लेफ्ट ह्यान्ड साइड सरी राइट ह्यान्ड साइडमा राख्दाखेरि नेगेटिभ छ कि पोजिटिभ छ त्यो भ्यालुहरू चाहिँ ख्याल गर्नुपर्ने हुन्छ, ठिक छ। त्यो भ्यालुहरू ख्याल गरिसकेपछि तपाईँको ठ्याक्कै इक्वेसनको एउटा सर्टेन फर्म त्यहाँनिर निक्लिन्छ। सो यसरी यो भनेको एउटा जेनरल डिडक्सन जस्तो भयो, प्रब्लम्सहरू गर्दाखेरि तपाईँले मजाले बुझ्नुहुन्छ। सपोज अब मैले 3वटा पोइन्ट्सबाट मेरो प्लेनलाई पास गराइरहेको छु, ठिक छ। 3 पोइन्ट्स चाहिँ मेरो प्लेनबाट पास भइरहेछ अरे। पोइन्ट्सहरू के हो त, x1 y1 z1 x2 y2 z2 त्यसै गरी x3 y3 z3 मेरो 3टा पोइन्ट्सहरू हो। सपोज मेरो इक्वेसन अफ प्लेन के छ, ax प्लस by प्लस cz प्लस d इज इक्वल्स टू 0 छ। अब यो 3टा पोइन्टबाट पास हुन्छ भनेपछि ax1 प्लस by1 प्लस cz1 प्लस d इज इक्वल्स टू 0 हुन्छ। त्यसै गरी ax2 प्लस by2 प्लस cz2 प्लस d इज इक्वल्स टू 0 दोस्रो हुन्छ। त्यसै गरी ax3 प्लस by3 प्लस cz3 प्लस d इज इक्वल्स टू 0 हुन्छ हैन। अब एबीसीडीलाई इलिमिनेट गरेर मैले यस्तो फर्ममा भ्यालु लेख्न सक्छु नि, xyz1 हैन, त्यसै गरी x1 y1 z1 1 x2 y2 z2 2 x3 y3 z3 यहाँनिर 1 हुन्छ इज इक्वल्स टू 0 लेख्न सक्छु। सो यसले पनि मलाई के दिन्छ त, इक्वेसन अफ प्लेन दिन्छ हैन। यहाँबाट पनि मैले इक्वेसन अफ प्लेन चाहिँ भेट्न सक्छु। ठिक्क यहाँनिर एबीसीडीले इलिमिनेट गरेर जस्ट मैले यसरी रो रो
फर्ममा लेखे भने ठीक छ। सो अब कुनै पोइन्ट x4 चाहिँ x4 y4 z4 यो चाहिँ यो प्लेनबाट पास हुन्छ कि हुँदैन भनेर चेक गर्नको लागि तपाईले के गर्न सक्नुहुन्छ, यो कन्डिसन सेटिस्फाई गराउन सक्नुहुन्छ। x1 y1 z1 1 x2 y2 z2 1 x3 y3 z3 1 x4 y4 z4 1 इज इक्वल्स टु 0 प्रुभ गर्नुभयो ठीक छ। यहाँनिर भ्यालु हालेर हाम्रो यो सेटिस्फाई गर्नुभयो इज इक्वल्स टु 0 हुन्छ डिटर्मिनेन्ट भने यसले हामीले के दिन्छ त यो पोइन्ट चाहिँ यो प्लेनबाट पास हुँदो रहेछ है भन्ने कुरा दिन्छ नयाँ पोइन्ट। सो यसरी यो इक्वेसन पनि हामीले हेर्यौं है। सो यो इक्वेसन यसरी रिप्रेजेन्ट गर्न सकिन्छ प्लेनको इक्वेसन र कुनै नौलो पोइन्ट कुनै नयाँ पोइन्ट छ त्यो चाहिँ त्यो प्लेनबाट पास हुन्छ कि हुँदैन भनेर चेक गर्न यो तरिका हामीले अपनाउन सक्छौं। त्यसैगरी सपोज यहाँ एउटा प्लेन छ हैन र अर्को प्लेन के भयो त यताबाट पास भयो अरे ठीक छ। यहाँदेखि अर्को प्लेन चाहिँ यसरी भित्रबाट पास भइरहेछ। सो यहाँनिर त एउटा नयाँ प्लेन आएको छ, यहाँनिर एउटा नयाँ प्लेन आएको छ। सो यो दुईटा बीचको इन्टरसेक्सन जुन छ यो इन्टरसेक्सनबाट आएको प्लेन भेट्न सकिन्छ कि सकिँदैन। सपोज जुन हाम्रो त्यो हरियो प्लेन छ त्यसको इक्वेसन भनेको चाहिँ ax प्लस by प्लस cz प्लस d इज इक्वल्स टु 0 रे। त्यसैगरी जुन अर्को जुन यो ब्राउन रङको छ त्यसको भनेको a डैश x प्लस b डैश y प्लस c डैश z प्लस d डैश इज इक्वल्स टु 0 छ। अब हामीले सपोज यसलाई p प्लस डेल q इज इक्वल्स टु 0 को फर्ममा लेख्नु पर्यो ठीक छ। अब यहाँ हेर्नुस् है यो इक्वेसन जुन छ यो इक्वेसनमा त p को पोइन्ट्सले मात्रै सेटिस्फाई गर्न सक्दैन, q को पोइन्ट्सले मात्रै पनि सेटिस्फाई गर्न सक्दैन। p र q दुईटैलाई सेटिस्फाई गर्ने पोइन्ट्सले मात्रै यो इक्वेसनलाई के गर्न सक्छ सेटिस्फाई गर्न सक्छ ठीक छ। के हुने रहेछ त p को पोइन्ट्सले मात्रै सेटिस्फाई गर्न सक्दैन, q को पोइन्ट्सले मात्रै पनि यसलाई सेटिस्फाई गर्न सक्दैन। यो लिनियर फर्ममा छ। सो दुईटैको पोइन्ट्सहरुले यसलाई सेटिस्फाई गर्नु पर्यो। यहाँ दुईटै पोइन्ट्सले यसलाई सेटिस्फाई गर्छ तिनीहरु पोइन्ट्सहरुले मात्रै यो इक्वेसनलाई सेटिस्फाई गर्न सक्छ। सो जब मैले p प्लस डेल q इज इक्वल्स टु ल्याम्डा q इज इक्वल्स टु 0 लेखे यो भनेको चाहिँ मेरो यसले कस्तो कस्तो पोइन्ट्सहरु दिन्छ भने यो दुईटा प्लेनलाई सेटिस्फाई गर्ने पोइन्ट्सको भ्यालुजहरु मात्रै दिन्छ हैन। सो दुईटा पोइन्ट्स भ्यालुजहरु सेटिस्फाई गर्नेले मात्रै दिन्छ भने चाहिँ यो चाहिँ इन्टरसेक्सन अफ प्लेन जुन यो मैले पर्पल रङले रिप्रेजेन्ट गरिरहेको छु त्यो प्लेनको यसले इक्वेसन दिन सक्छ ठीक छ। सो इन्टरसेक्सन अफ प्लेनको इक्वेसन p प्लस डेल q हुने रहेछ, सरी ल्याम्डा q हुने रहेछ। अब यो एउटा कन्स्टेन्ट हो, कन्स्टेन्ट भ्यालुले मल्टिप्लाई गरिरहेछ ताकि अब प्लेनको भ्यालुजहरु त्यहाँनेरि विभिन्न यो जुन भेरिएबल्सहरुको भ्यालुज हुन्छ त्यो भ्यालुजहरु चाहिँ हामीले भेट्न सकियोस् ठीक छ। अब सपोज अर्को कुरा के छ भने हामीले हेर्नु पर्ने सपोज दुईटा प्लेन छन्, दुईटा यसरी मैले प्लेनहरु बनाए। अब यो दुईटा प्लेनहरु बीचको एंगल कति छ भनेर भेट्नको लागि मैले के गर्छु भने यो प्लेनबाट एउटा परपेन्डिकुलर तान्छु, यो प्लेनबाट पनि अर्को परपेन्डिकुलर तान्छु ठीक छ। दुईटा एकअर्कासँग परपेन्डिकुलर छन् र यहाँनेरि आउँछ एउटा एंगल थीटा। सपोज जुन यो मैले परपेन्डिकुलर ताने हैन अथवा नर्मल ताने यसको डाइरेक्सन कोसाइन भनेको के हुन्छ त भन्दा यो प्लेनको इक्वेसन भनेको मैले a1x प्लस b1y प्लस c1z प्लस d1 इज इक्वल्स टु 0 लिए र अर्को इक्वेसन a2x प्लस b2y प्लस c2z प्लस d2 इज इक्वल्स टु 0 भनेर लिए। अब यो प्लेनको इक्वेसन भयो। अब जहाँनेरि मैले नर्मल ताने यो नर्मलको डाइरेक्सन कोसाइन चाहिँ dc चाहिँ प्रोपोर्शनल टु a1 b1 c1 हुन्छ र यो जुन अर्को प्लेन छ त्यो प्लेनको चाहिँ dc भनेको a2 b2 र c2 सँग प्रोपोर्शनल हुन्छ। जुन यो मैले लाइन तानिरहेको छु यसको डाइरेक्सन कोसाइन यसरी प्रोपोर्शनल हुन्छ ठीक छ। यो प्रोपोर्शनल भइसकेपछि सपोज यो लाइन जुन मैले युज गरिरहेको छु यो लाइनको डाइरेक्सन कोसाइन्सहरु भनेको के हुन्छ त सपोज जसको a1 b1 c1 छ यसको डाइरेक्सन कोसाइन्सहरु चाहिँ a1 बाइ रुट अन्डर a1 स्क्वायर प्लस b1 स्क्वायर प्लस c1 स्क्वायर। त्यसैगरी अरुको पनि त्यसरी नै लेख्न सकिन्छ ठीक छ। सो मैले यहाँनेरि a1 स्क्वायर लेख्नुको मतलब के हो यो भनेको यहाँनेरि यो लेख्नु भनेको के हो त a1 स्क्वायर प्लस b1 स्क्वायर प्लस c1 स्क्वायर लेख्नु
र यहाँनेरि a2 स्क्वायरको यो लेख्नु भनेको a2 स्क्वायर प्लस b2 स्क्वायर प्लस c2 स्क्वायरको अन्डर रुट लेख्नु जस्तै हो हैन त। सो यति कुराहरू भयो। अब हामीलाई के थाहा छ cos थीटा एंगल बिट्विन टु लाइन्स भनेको के हुन्छ l1 l2 प्लस m1 m2 प्लस n1 n2 हुन्छ। सो l1 भनेको के हुन्छ त यहाँनेरि l1 भनेपछि a1 को भयो यहाँनेरि a1 बाई a1 को स्क्वायर भयो यहाँनेरि रुट अन्डरको भ्यालुमा ठीक छ। रुट अन्डर यहाँनेरि a1 स्क्वायर त्यसैगरी यो भनेको a2 बाई रुट अन्डर a2 को स्क्वायर हुने भयो। त्यसैगरी यसमा पनि b1 b2 प्लस c1 c2 बाई के हुन्छ त a1 स्क्वायर को अन्डर रुट इन्टु a2 स्क्वायर को अन्डर रुट हुन्छ। सो यो तीनटै सम गर्दा जाँदा के देखियो त a1 a2 प्लस b1 b2 प्लस c1 c2 डिवाइडेड बाई रुट अन्डर यहाँनेरि सम अफ a1 स्क्वायर इन्टु यहाँनेरि सम अफ a2 स्क्वायर भनेर भन्न सक्यो। सो यसले चाहिँ मलाई के दिने रहेछ त दुईटा प्लेनहरु बीचको एंगल दिने रहेछ ठीक छ। यसरी मैले दुईटा प्लेनहरु बीचको एंगल भेट्न सक्छु। अब विभिन्न यसमा कन्डिसनहरु छ त्यो कन्डिसन्सहरु तपाईले बुकमा हेर्न सक्नुहुन्छ। जस्तै थीटा इज इक्वल्स टु 90 हुँदा कस्तो कन्डिसन आउँछ, थीटा इज इक्वल्स टु 0 हुँदा कस्तो कन्डिसन आउँछ त्यहाँनेरि कतै बुझ्नु भएन भने हामीले सोध्न सक्नुहुन्छ है। सो यो कन्डिसन्सहरु एक्चुअली तपाईहरुले चेक गर्नु होला मजाले ठीक छ। यो कन्डिसन्सहरु आउन सक्छ। मैले जस्ट एउटा जेनरल फ्रेमवर्क बुझाइरहेको छु, तपाईलाई प्रब्लम सल्भ गर्दाखेरि म सबै कुरा फेरि बुझाइहाल्छु है, तर एउटा जेनरल फ्रेमवर्क बुझ्नु पर्ने हुन्छ। त्यसैगरी एउटा प्लेन छ, यो प्लेन र एउटा लाइन छ ठीक छ। यो लाइन सपोज यसरी प्लेनसँग अर्को कलरले बनाउनु ठिक होला है। सपोज यो प्लेनसँग यसरी एउटा लाइन चाहिँ पास भयो अरे। अब हामीले के भनेको थियौं प्लेनबाट एउटा परपेन्डिकुलर सँगको इक्वेसन थाहा हुनुपर्छ। प्लेनबाट एउटा परपेन्डिकुलर तानिन्छ त्यो र त्यो पोइन्ट इन्टरसेक्ट हुने चाहिँ के हुन्छ त प्लेनको इक्वेसन हुन्छ। सो यहाँनेरि मैले एउटा यसरी एउटा लाइन लिए जुन चाहिँ प्लेनको एउटा लाइन हो ठीक छ। यहाँनेरि यसरी एउटा लाइन लिए, यो एंगल थीटा हो ठीक छ। प्लेन र हाम्रो लाइन बीचको एंगल यहाँनेरि यसरी थीटा भनेर रिप्रेजेन्ट गरेको छ ठीक छ। लाइन र प्लेन बीचको एंगल कति छ त थीटा छ हैन। र के हुन्छ त हामीले त खासमा जुन यो परपेन्डिकुलर खिचेका छौं माथि त्यो परपेन्डिकुलर र यो एंगल भेट्नु पर्ने, यो एंगल कति छ त 90 माइनस थीटा हुन्छ। सपोज लाइन भनेको चाहिँ a2 b2 c2 अरे, लाइनको जुन डिसीजहरु छ डिसीहरु चाहिँ प्रोपोर्शनल टु a2 b2 र c2 छ। त्यसैगरी प्लेनको डिसीजहरु भनेको के छ a1 b1 c1 सँग के छ प्रोपोर्शनल छ ठीक छ। योसँग प्रोपोर्शनल छ भनेपछि हाम्रो इक्वेसन के हुन्छ cos 90 माइनस थीटा हुन्छ। किनभने ओरिजिनल एंगल त यो भेट्नु पर्ने हो हामीले हैन, 90 माइनस थीटा को एंगल भेट्नु पर्ने। सो प्लेन र लाइन बीचको एंगल यो हुन्छ। यो एंगल थीटा दिएको छ हामीलाई भने प्लेन र लाइन बीचको एंगल 90 माइनस थीटा ओरिजिनल। सो यो भनेको के हुन्छ a1 a2 प्लस b1 b2 प्लस c1 c2 डिवाइडेड बाई यहाँनेरि रुट अन्डर a1 स्क्वायर यतापटि रुट अन्डर a2 स्क्वायर लेख्न सकिन्छ। सो यो भनेको के हुन्छ sin थीटा इज इक्वल्स टु a1 a2 प्लस b1 b2 प्लस c1 c2 डिवाइडेड बाई यहाँनेरि a1 स्क्वायर यतापटि a2 स्क्वायर। सो यो कुराहरु यहाँले भेट्न सकिन्छ। अब यसको पनि तपाईले विभिन्न कन्डिसन्सहरु भेट्न सक्नुहुन्छ। सो प्लेन र प्लेन बीचको इक्वेसन र लाइन बीचको इक्वेसनमा के कस्तो डिफरेन्सेस हुँदो रहेछ त्यो कुराहरु पनि तपाईले देख्नु भयो है। मैले एउटा जेनरल टर्ममा भने कतै बुझ्नु भएन भने तपाईहरुले सोध्न सक्नुहुन्छ है। सो यो कुराहरु भयो। अब यहाँनेर तपाईले विभिन्न कन्डिसन्सहरु लाउन सक्नुहुन्छ। जस्तै थीटाको भ्यालु 0 हुँदा 90 हुँदाखेरि के कन्डिसन्सहरु आउँछ त भन्ने कुराहरु तपाईले लाउन सक्नुहुन्छ ठीक छ। र जेनरली हामीले यस्तै कुराहरु गर्छौं यहाँनेरि। सो थ्योरी चाहिँ मैले यहीँनेरि सके प्लेनको ठीक छ। अरु कुराहरु म ठ्याक्कै जुन प्रब्लम गरिन्छ त्यो प्रब्लम गर्दा गर्दै म तपाईहरुलाई त्यो कुराहरु बुझाउँछु है। र त्यो कुराहरु बुझेर तपाईहरुले यहाँको थ्योरीहरु पनि सायद रिभाइभ होला। अगाडिको थ्योरीहरु खासै केही पनि छैन। प्लेनको डेफिनेसन बुझ्नु पर्यो र त्यही अनुसारको इक्वेसन कसरी रिप्रेजेन्ट गरेको छ त्यो कुराहरु बुझ्न जरुरी छ। यहाँनेरिको यो भ्यालुजहरु बुझ्नु पर्यो र यसको लागि तपाईले कोअर्डिनेट इन स्पेस भन्ने जुन च्याप्टर छ
त्यो च्याप्टर चाहिँ मजाले बुझ्नु पर्यो, किनभने डिरेक्सन कोसाइन्स र डिरेक्सन रेसियोजले तपाईँहरूलाई कन्फ्युजनमा राखेको हुनसक्छ है। सो त्यो कुराहरू बुझेर तपाईँले काम गर्नु पर्यो है। सो कतै प्रब्लम भयो भने निर्धक्क सोध्नुहोस्, ठिक छ। सो आजको लागि यति नै। थ्याङ्क यू फर वाचिङ।